सम्पूर्णलाई नमस्कार गर्न चाहे माया धरानी सञ्जिता गमला। नमस्कार दर्शकबिन्दुहरु, फेरि पनि यो भिडियोमा स्वागत गर्न चाहन्छु। सञ्जिता धमाला यति बेला चर्चित बनेकी छिन्। सामाजिक सञ्जालमा उनको कुरा छताछुल्ल भएको छ। सही हो या गलत यो समयले नै बताउँछ। यति बेला हिजो भएको घटना म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउँदैछु। पहिलो कुरा, सञ्जिता धमालाको बारेमा थोरै सारांश हामी बुझौँ। सङ्गीता धमाला उनी स्टुडेन्ट हुन्, अहिले उनी अध्ययनरत छिन्। उनी एउटा पूर्वेली news.com मा कार्यरत छिन्। उनलाई जर्नालिस्ट भनेर पनि धेरैले चिन्छन्। उनको फेसबुक पेज छ, फलोवर्स त्यहाँ धेरै नै छ। हिजो मात्रै मेयर अर्क साम्पाङले एउटा स्ट्याटस लेखेर आधिकारिक रूपमा जानकारी गराए सञ्जिता धमालाको बारेमा। मेयर अर्क साम्पाङले त्यहाँ लेखेका छन्, यी सञ्जिता भन्ने बहिनीले म मेयर अर्क साम्पाङको प्रेस सल्लाहकार हुँ भन्दै हिँड्छिन्, मैले कुनै पनि प्रेस सल्लाहकार बनाएको छैन भनेर मेयर अर्क साम्पाङले स्ट्याटस मार्फत सबैजनालाई जानकारी गराएका थिए। 9000 पल्ट त्यो स्ट्याटसलाई रियाक्ट गरिएको छ। मेयर अर्क साम्पाङले एउटा स्ट्याटस लेखेका थिए, सञ्जिता धमाला नामकी बहिनीले म मेयरको प्रेस संयोजक हुँ भनेर भन्छन् भन्ने सुनिएको छ। मैले कोही कसैलाई आफ्नो प्रेस संयोजक बनाएको छैन भनेर मेयर अर्क साम्पाङले जानकारी गराएका छन्। यसरी धेरै मानिसहरूले त्यो हेरे, हेरिसकेपछि सामाजिक सञ्जालमा त्यसैको विषयमा कुराकानी भयो। सामाजिक सञ्जालमा सञ्जिता धमालालाई नाना थरीका कुराहरू पनि गरे धेरैजना सञ्जिता धमालाको विरोधीहरूले। सञ्जिता धमालाले तुरुन्त मेयरहरूको साम्पाङको स्ट्याटस पढिसकेपछि आफ्नो फेसबुक पेजमा पनि स्ट्याटस हालेकी थिइन्। त्यहाँ उनले भनेकी छिन्, इन्द्रेका बाउ चन्द्रेलाई पनि म छोड्दिनँ, मेरो चरित्र हत्या गर्नेलाई भनेर स्ट्याटस लेखेकी छिन्। सञ्जिता धमालाले मेयर अर्क साम्पाङको स्ट्याटस हेर्ने बित्तिकै आफ्नो फेसबुक वालमा उनले पनि स्ट्याटस लेखेकी छिन्। उनले लेखेको स्ट्याटस मेयर अर्क साम्पाङलाई ट्याग गर्दै यसरी लेखेकी छिन्, अर्क साम्पाङ रेभोल्युसन मेयर ज्यू, कहिले भने, कसलाई भने, कहाँ भने र तपाईँलाई कसले भन्यो यो प्रमाणित गर्नुहोस्। केही चढाएर बढाएर नभएको कुरा लेखेर मेरो मानहानि गर्ने इन्द्रेको बाउ चन्द्रेलाई नै किन नहोस्। कोही कसैलाई छाड्ने छैन भनेर सङ्गीता धमालाले मेयर अर्क साम्पाङलाई उत्तर दिएकी छिन्। सञ्जिता धमालाले केही समय अगाडिदेखि राम्रो काम गर्दै आइरहेकी छिन्। धरानको बारेमा जानकारी गराउने, सचेतनाको लागि विभिन्न भिडियोहरू बनाउने उनले गरेकी छिन्। अहिले सामाजिक सञ्जालमा उही सञ्जिता धमालाको विरोध भइरहेको छ। फोटो लगाएर धेरैजना मानिसहरूले ट्रोल बनाइरहेका छन्। उनको विभिन्न थरीका कमेन्टहरू आइरहेका छन् सञ्जिता धमालामाथि। सबैजनाले यति बेला भनौँ हमला नै गरेका छन् सञ्जिता धमालालाई। सञ्जिता धमालाले मेयर अर्क साम्पाङको स्ट्याटसलाई खण्डन गरेकी छिन्। सञ्जिता धमालालाई आरोप छ कि मेयर अर्क साम्पाङको प्रेस सल्लाहकार हुँ भन्दै हिँड्ने र अर्को ठाउँमा चाहिँ म प्रहरी हुँ भन्दै हिँड्ने, यो दुईटा उनलाई आरोप लागेको छ। उनले धरानको कुनै ठाउँमा म प्रहरी हुँ पनि भन्दै हिँडेकी रहेछन्। एउटा प्रेस विज्ञप्ति नै जारी भएको छ यसको विरुद्धमा। यी सङ्गीता धमाला धरानको लागि राम्रै काम गरिरहेकी छिन् अहिलेसम्म पनि। फेरि हावा नचलिकन पात हलिँदैन। मेयर अर्क साम्पाङले हावाको तालमा स्ट्याटस लेखेका पनि होइनन्। उनले भनिन् होला र त मेयर अर्क साम्पाङले लेखे त, यस्ता किसिमका कुराहरू बाहिर नआओस् भनेर संयमता अपनाउनको लागि पनि र आफू धैर्य भएर बसदिन हुनको निम्ति पनि सञ्जिता धमालालाई म अनुरोध गर्न चाहन्छु। दर्शक मित्र, तपाईँ यी सञ्जिता धमालालाई के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला। र यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।